प्रचण्ड नामको एउटा तपाईको त्यो त्यो मूर्तिले गृह मन्त्री के मन्त्री सभामुखले अमेरिकन र भारतको गालीले ल्याउ भन्न सक्छ नेपालको शत्रु भने भ्रष्टाचार नेपालको शत्रु भनेको तपाईको पैसा तिरेर सांसद हुने हो नेपालको जिम तपाईको दुश्मन भनेको डनहरुले हाम्रा प्रधानमन्त्री नियुक्ति गर्ने हो विदेशीले राष्ट्रपति नियुक्ति गर्ने हो सबभन्दा पाजी न्याय तपाईको न्याय नेपालमा छ अहिले यो देशको प्रधानमन्त्रीको घुसको बिल कल्ले बनाउँछ चेक कल्ले काट्छ त्यही सचिव त्यही सचिव हैन यो तपाईका नपढेका लक्ष्यधारी मन्त्रीहरुलाई कल्ले तपाईको घुसाउँछ त्यही कर्मचारी हैन मैले खोजे उहाँलाई फोनमा कस्तो घडा मान्छे हो भनेर मैले आफूलाई के भन्दा नि म भन्दा नि बाह्र हात अग्लो चाहिँ देखेर मैले तर फोन नउठाएर नउठाएर यसलाई फेला पानीमै ठोक्छु भनेर जस्तो लागेको थियो होइन तर अस्ति भेट भयो अब एकदम यङ मान्छेहरू हुँदो रहेछ अब सर्वप्रथम यो लहानुजीले जुन एउटा इस्यु छ यो द कन्फ्लिक्ट बिट्विन साउथ एसियन सिभिलाइजेसन एन्ड वेस्टर्न सिभिलाइजेसन भनेर उहाँले विषय छान्नुभयो यो इज अ भेरी ह्युज एरिया असाध्यै ठुलो विषय छ यो र त्योभित्रमा उहाँले अलिकति यो सेक्युरिटी पर्सपेक्टिभ्सहरू सुरक्षाको लाई ब्राकेटिङ गरेर त्यहाँमाथि पनि आएर उहाँले साउथ एसियामा आएर उहाँ न्यारो डाउन गरेको मैले बुझेको छु उहाँको इन्टेन्ट धारणा र अब मैले सबैभन्दा पहिला उहाँलाई धन्यवाद दिन्छु आयोजना गर्नुभएकोमा र मलाई कति मिनट दिनुहुन्छ तपाईँले दस मिनट त्यो भएको हुनाले सबैभन्दा पहिला म यहाँलाई सुझाव चाहिँ के दिन्छु भन्दाखेरि तपाईँको प्रेजेन्टेसन पेपरको भाषालाई चाहिँ ड्रास्टिकली अलिकति यसलाई चेन्ज गरेर अब यसलाई पब्लिस गर्नु होला कतै बुझाउनु छ भने बुझाउनु होला अलिकति किनभने म पनि आम भेरी पोर इन इङ्ग्लिस र यसलाई चाहिँ यसलाई सच्याउनु हुनुको लागि चाहिँ मेरो विनम्र अनुरोध छ यसमा म आफै नजान्ने भएर पनि अलिकति मैले कमजोरी देखेको छु तर मैले बेलायतमा पढ्दाखेरि भन्थेँ अब तैँले बोल भनेका कुरा बुझे हुन्छ भाषाको मतलब छैन भन्ने कुरा मैले बुझेको छु यसमा मेरो अनुरोध र जुन तपाईँले औलाउनु भएको छ अब यो नेपालमा सुरक्षा यो तपाईँले भन्नुभएको छ मित्रहरू यो सभ्यताका सङ्घर्षहरू यो उहाँले राख्नुभएको चाहिँ दक्षिण एसियाली र पश्चिमी सभ्यताका कन्फ्लिक्ट भनेको सङ्घर्ष भन्नुहोस् लडाइँ भन्नुहोस् द्वन्द्व भन्नुहोस् यसको एकदमै ब्रड छ एकदमै ठुलो छ हेर्नुहोस् पश्चिमा र पूर्वको धर्म साउथ एसियन धर्म मिल्दैन साउथ एसियन धर्म तपाईँको मुस्लिम र हिन्दू धर्मले डोमिनेटेड सोसाइटी हो पश्चिमाहरू मोस्टली मलाई लाग्छ 90%भन्दा बढी उनीहरू क्रिस्चियनहरूले डोमिनेटेड छ भन्दा अब यसमा हाम्रो रीति रिवाज धर्म प्रचलन हामीले मान्ने ईश्वर उनीहरूले मान्ने ईश्वर हाम्रा मृत्यु संस्कार उनीहरूको मृत्यु संस्कार खाने पढ्ने उनीहरूका सभ्यताहरू हामीले मान्दै आएका तपाईँको एउटा सृष्टि सम्हारका मान्यताहरू उनीहरूले मान्दै आएका ती मान्यताहरू हाम्रो फरक छ र अब अहिले आएर यो मिश्रित रूपमा हाम्रो पश्चिमा शिक्षाले हाम्रो पूर्वीय शिक्षा र प्लस आएर हाम्रो एसियाभित्रको हाम्रो एउटा कन्टिनेन्ट सब कन्टिनेन्टको शिक्षाको यो भनौँ न घुलन मिलनले अब अलिकति चेन्ज आएको छ भन्दा यहाँभित्र हाम्रो हरेक कुराको सभ्यतामा हाम्रो क्लासेस छ जस्तो सुन्नुहोस् मेरो पिता माताले म बच्चा छँदाखेरि धेरै नहाँस्नु भद्र हुनु उत्ताउलो नहुनु अब केटी मान्छेहरूलाई सिकाइन्छ यो चिजहरू नहाँस्नु है मिसिक्क नगर्नु है तपाईँ पश्चिममा सभ्यतामा जानुभयो भने तपाईँले नहाँसिकन गुड मर्निङ भन्नुभयो भने त्यो मान्छे भाग छ त्यता मैले क्लासमा म एउटा मेजर भएर म पढ्न जाँदाखेरि मेरो आफ्नो खुट्टामा उभिएर म जाँदाखेरि मैले नासी नासी बोल्दाखेरि मलाई तपाईँको काउन्सिलरकामा लगियो म चिन्तित छु कि भएर त्यहाँ हरेकचोटि तपाईँ रुँदा पनि आँसी आँसी रुनुपर्ने तर मैले तपाईँलाई के भने भन्दा पश्चिमा र हाम्रो धेरै कुराका सभ्यताहरू हाम्रा फरक छ र त्यो अब मैले पनि अब न्यारो डाउनमा म आउँछु जति सुके हामी ठुला कुरा गरे पनि
नेपालका जति नै पीएचडी गए पनि हाम्रो वार कलेज गरे पनि हाम्रो आईजीपी डीआईजीपी जनरल कर्नल जे भए पनि सचिव भए पनि मन्त्री प्रधानमन्त्री भए पनि हामी दुई ढुङ्गा बीचका तरुल हौ हाम्रा दुश्मन भने पनि भगवान भने पनि हाम्रा देशको अस्तित्वको लागि चाहिने चिन्द्र भारतै हुन् यसमा यी दुईटा छौँजेल अमेरिकन चाल खेलले युरोपियन चाल खेलले अथवा कुनै चाल खेलले नेपालमा के पनि हुँदैन हो अलिकति आन्तरिक गडबड ल्याउन सक्छन् यी दुईटालाई हामीले यदि मित्रता कायम गर्न सक्यौँ भने मैले भने हाम्रो भगवान यी दुईटा हुन् दुई ढुङ्गा बीचका तरुण यदि यिनीहरू मध्ये एउटाले मात्रै चाह्यो भने पनि हाम्रो सत्यानाश हुन सक्छ यो कुरा हामीले हाम्रा नेताले प्राज्ञ विज्ञले हाम्रा आर्मीके जनरल अथवा जसले बुझ्नै पर्छ यो र हामीले दुईटा मित्र राष्ट्रको महत्त्वलाई अहिले भुलेर हामी एउटा तपाईँका हवाई मित्रहरूको डलर युरोपको पछि लागेर हामी विभिन्न एमसिसी एसपिपी अथवा हामी के धर्म मर्म हामीले भित्राइरहेका छौँ त्यो कसको लागि भित्राइरहेको देशको लागि होइन प्रेमसिंह बस्नेतले व्यक्ति तपाईँको म डलर लिएर म धनी हुनको लागि भित्राइरहेको छु मेरो देशको प्रधानमन्त्री भएको व्यक्ति त्यसको सात पुस्ताको लागि पैसा खाएर उसले त्यो एमसिसी लिएर आइरहेछ यहाँको सभामुखले ल्याइरहेछ मैले किन भन्दैछु भन्दा यी चिजहरू हामीले छिमेकी देशको तपाईँको चाहना उसको सेक्युरिटीको उसको च्यालेन्ज र तपाईँको दुइटै मैले देशको भन्दैछु यसलाई हामीले इग्नोर गरेर यिनीहरूलाई पन्छाएर जुन हामी अहिले पश्चिमा सभ्यताहरू यिनीहरू भनेको तपाईँका स्यालहरू हुन् यिनीहरू सियो भनेर पसेर फाली भनेर निस्किने यी पश्चिमाहरू पहिलादेखिको यिनीहरूका सभ्यता हुन् तर हामीहरूको पूर्वीय अथवा हाम्रो दक्षिण एसियाको सभ्यता त्यो होइन र जुन किसिमले अहिले हामी पैसा देखेर मेरो देशका योजनाको अध्यक्ष मेरो देशका बन्दुकै केही कमान्डर पनि हुनसक्छन् यसमा बन्दुकै भन्नाले तपाईँको सेना प्रहरी सबै यसमा तपाईँको इन्क्लुड हुन सक्छ नेताको त कुरा छोडिदिनु म जस्तो पिएचडी गर्ने तपाईँको बखम्पुसे बेकुबरले देशमा पश्चिमाका पैसा खाएर तपाईँको हामीले हाम्रो छिमेकी बिर्सिसकेका छौँ र मैले भन्छु यो देश दुई ढुङ्गा बिचको तरुल हो हामीले चिनको राष्ट्रिय सुरक्षालाई भारतको राष्ट्रिय सुरक्षालाई हामीले यहाँ क्लासेस हामीले हाम्रो तर्फबाट कहिले पनि हामीले अब मूल्याङ्कन गर्नुहुन्न त्यसको मतलब हामी दास होइन जतिखेर राजा महेन्द्रको नीति थियो उहाँले संसारभरिको तपाईँको कोल्ड वार इरा शीतकालीन युद्धमा अमेरिका ल्याए बेलायत ल्याए रसिया ल्याए भारत ल्याए तपाईँ दुनियाँ लिएर आए कसरी ल्याए हाउ कुड इट वाज पोसिबल भन्दा हेर्नुहोस् सबभन्दा पहिला नेपाल एउटा आफू एउटा विश्वासिलो पात्र हुन सक्नु पर्यो यही महेन्द्रको नीति अहिले मोदीले अप्लाई गरिरहेछन् भारतमा उसले इन्डियामा तपाईँको अमेरिकन ल्याएछ चाइनिज लिएर आएको छ को ल्याएछ कसलाई उसले एउटा विकासको लागि उसले सबैलाई लिएर आएको छ तर सबैतिर सही गरेको छ तर उसले आफ्नो राष्ट्रिय सुरक्षालाई ध्यानमा राखेर न त चिनको उसले विरोध गर्छ न अमेरिकाको तपाईँको उक्लाइमा उक्साइरहेछ भन्दाखेरि हेर्नुहोस् यो चिजहरू हामीले लानु चौधरीजीले अब यहाँ भन्न खोजेको क्रस्ट मैले के बुझेको छु भन्दा हामीलाई तपाईँको धर्मको नाममा अथवा हाम्रो जातीय तपाईँको कुनै द्वन्द्व लिएर आएर जसरी उहाँले चाहिँ तपाईँको खालिस्तानको अहिले क्यानाडामा एकजना अब भारतमा तपाईँलाई थाहा छ पहिला 700 बढी राज्यहरू थियो इन्डियनमा चाहिँ यो ब्रिटिसहरू आउनुभन्दा अगाडि 1947 भनेको 2007 विक्रम सम्बन्धमा कति धेरै अझै पनि त्यहाँ राज्यहरू बाँकी थियो भन्दा तिनीहरूलाई युनाइटेड कसैले गराइदियो ब्रिटिसले र आफै पनि गरे भन्दा यो खालिस्तानले मानेको थिएन पहिला पनि अब आसाम मिजोरम यिनीहरूले मानेको थिएन भन्दा यो खालसाहरूले पछिसम्म पनि यो विक्रम सम्बन्ध कति 2041-42 सालतिर होला 82 सालतिर तपाईँको त्यहाँ उनीहरूले स्वतन्त्र खालिस्तानको लागि प्रयास गरिरहेका थिए भन्दा र अब त्यो एउटा अब कस्तो भन्नुहुन्छ एउटा आइडेन्टिकल इस्यु होइन जबरजस्ती तपाईँले मर्ज गर्नुहुन्छ कारण नदेखि तपाईँले मर्ज गर्नुहुन्छ भने मान्छेले मान्दैन किन आसाम लडिरहेछ किन मेजोरम लडिरहेछ त्यहाँ किन तपाईँको चाहिँ उस यो उसमा युरोपमा पूर्वी युरोपमा किन चाहिँ यो लडाइँ भइरहेछ त्यहाँ भन्दाखेरि हामीले जबरजस्ती गर्दाखेरि जुन अहिले यो त्यहाँ खालसाहरूलाई
एउटा चित्त बुद्ध किसिमबाट उनीहरूले एउटा कन्भिन्स गर्न सक्दा खालसाले अब भित्र भित्र एउटा खालसाले तपाईको चाहिँ क्यानाडामा पैसा उठाउँछ दुनिया गर्छ स्वतन्त्र खालसा तपाईको देश खडा गर्नको लागि त्यसलाई चाहिँ इन्डियाले हेर्नु सहीले गएर वहा चाहिँ गएर मार्दियो भने उनीहरुको चाहिँ अब क्यानाडियनहरुको प्रुफ छ इन्डिया होइन भन्छ एनीवे यो इश्यूलाई अहिले अमेरिकाले इन्डियाले मार्नु हुँदैन भन्दछ बेलायतले मार्नु हुँदैन थियो भन्दछ अब यहाँनिर के छ भन्नुहुन्छ भने मोदीलाई पनि तपाईको पश्चिमाको दुश्मन हो मोदी किन भन्दा धर्मको नामबाट युरोपले आफ्नो धर्मलाई खूब मान्छ हेर्नुस् क्रिश्चियनिटीलाई मोदी भनेको एउटा हिन्दूकरणको एउटा अग्र तपाईको एउटा नेता हो भ्याटिकनको पोपको लागि क्रिश्चियनहरुको लागि मोदी सबभन्दा ठूलो दुश्मन हो अहिले होला पोलिटिकल इकोनोमिकली तपाईको आर्थिक र राजनीतिक पाटोबाट उ कसको बाहिरको मित्र हुन सक्छ अथवा तपाईको कसैको मित्र हुन सक्छ तर धार्मिक रूपबाट उसलाई तपाईको जुन पश्चिमाले अहिले तारा गनेर मुस्लिम साइडबाट बाहिरछ भन्दा अहिले एउटा खालिस्तानी इश्यूले एउटा प्रब्लम ल्याउन सक्छ इन्डियामा पश्चिमाले उचाल दिएर मोदीलाई साइडमा राख्नको लागि मोदीमा त के साइडमा राख्छ त्यो एउटा व्यक्ति हो प्रधानमन्त्री भोलि जान्छ सिद्धिन्छौ तर देशभित्रको रक्तपात क्रान्तिहरु एउटा तपाईको व्यक्तिको नामबाट हुन सक्छ यो चीजहरु त्यस्तै गरेर तपाईको अब नेपाल भित्र पनि विभिन्न अहिले धार्मिक जाति विभिन्न इश्यूहरु क्षेत्रीय इश्यूहरु आइराछ किन किन आइराछ तपाईले जातिको कुरा गरेर कुन चाहिँ जातिको कुन चाहिँ विकास भयो देशमा कुनै व्यक्ति एबीसी विश्वकर्मा तपाईको तीन चोटी मन्त्री भए पाँच चोटी सांसद भए व्हाट ह्यापेंड देन तिनको अरुलाई छोड्दिनु तिनको काकालाई तिनले के गरे तिनको मामालाई तिनले के गरे तपाईको जाति जनजातिको किन हो डेफिनेटली रिकग्निशन हुनु पर्छ त्यसको तपाईको चाहिँ एउटा विकास हुनु पर्छ तपाईको क्षमता वृद्धि हुनु पर्छ तर आफूहरु पछिमा यो चीजमा इग्नोर गर्ने हामी जस्तो एउटा 120 22 वटा देशमा जात धर्म भएको ठाउँमा केरे भाषा भएको ठाउँमा जुन उनीहरुले एउटा हामीलाई इन्जेक्ट गरिराखेको छ हो हामीले एम्पावरमेन्ट गर्नु पर्छ र पश्चिमाले यो एनजीओ आईएनजीओ अथवा छिमेकीहरु लेप समेत हाम्रा तराईवासी मित्रहरुलाई उचाल्ने पछार्ने हामीलाई ब्लकेट नाकाबन्दी गर्ने उत्तरले के गरिराछ मलाई थाहा छैन र एउटा कुरा चाहिँ म डुकैसँग भन्न सक्छु भने तपाई लानु चौधरीको तीन पुस्ता हेर्नु पर्छ इनी कस्ता थिए उनका सन्तान मेरा तीन पुस्ता चार पुस्ता हेर्नु पर्छ त्यो भनेका नजीर हुन् यदि हामीले चाइनाका कुरा गर्ने हो भने हामीले चाइनाको नुन खानु पर्दैन सत्य कुरा बोल्नको लागि चाइनाले कहिले पनि अर्काको भूमि तपाईको क्याप्चर गर्नको लागि उले कहिले पनि सीमा काटेको छैन एउटा भेटनाममा कुनै कारणले बाहेक उले कहिले पनि सीमा काटेर बन्दुक लिएर जाँदैन इस्ट इन्डिया कम्पनी अमेरिकनहरु जस्तो कहिले जाँदैन उ अनलेस एन्ड अन्टिल उसले तपाईको उसको राष्ट्रिय सुरक्षामा खनाल पुग्दैन भने उले सीमा कहिले पनि काट्दैन उ एउटा व्यापारी हो उ एउटा तपाईको यो पुजीको दलाल हो हि मेक्स यु ह्याप्पी हि बिकम्स हिमसेल्फ ह्याप्पी उले आफू पनि खुशी भएछ आफूले खुशी बनाउँछ उले कहिले पनि तपाईको सिल्क रोड इरा देखि विक्रम सम्वत इस्वी सम्वत 600 पछाडि देखि आजको मिति सम्म नजिर छैन मैले किनभने लामु चौधरी जीको तीन चार पुस्ता हेर्नुस् अनि त्यसपछि उहाँको बारेमा आकलन गर्न सक्छु त्यो भएकोनाले मैले चाइनीज साइडले अब नेपालमा सीमा मिस्यु अथवा यो गर्यो त्यो गर्यो भने जुन प्रोभोकेसनहरु आइराका छन् पछि त्यही बोल्ने मान्छेहरूले होइन यो त के रे त्यो उसले हाम्रो जीपीएसले गल्ती गरेछ भने त्यही सांसदले बोले पनि सुने मैले भन्दा आदि इत्यादि कुरामा मैले के भन्छु भने मित्रहरू हामीले द्वन्द व्यवस्थापन गर्नुपर्छ माओवादीको नाममा झन् यहाँ धेरै आकांक्षाहरू जन्माइयो तर त्यो आकांक्षा जन्माइदिने नेताहरू आफू अर्बपति खर्बपति भए अर्बपति त छोडिदिनु उहाँहरूको लागि खर्बौँपति भए उहाँहरू तर त्यो आ आ गरेर भोको पेट अहिले जिउँदैछ माओवादीको नाममा लड्ने एउटा परिवारका 8-10 जना मान्छेसँग मरेका छन् तिनीहरू जिउँदैछन् तिनीहरू आकांक्षा जिउँदैछ यहाँ तपाईँका दमै कामी मन्त्री प्रधानमन्त्री बनाइदिन्छु तिनीहरू प्रधानमन्त्री हुनलाई तिनीहरूको आकांक्षा जिउँदैछ यहाँ तर यी चिजहरूलाई कमसेकम तपाईँ हामीहरू बुझ्नेहरूले
हामीले ती सबै नेपालीहरू हुन् मैले नेपाली सेनाबाट लडेर माओवादी विद्रोह लडेर मारै होला मैले के जिते अथवा लानुजीहरू अथवा प्रचण्डको नामबाट लडे के जिते तपाईका मेरा पुर्खाले तपाई जनजाति अथवा तपाई यो दलितका पुर्खाले उतिखेर जिते जमिन जिते दुश्मन मारे एउटा वीर नेपाली गोर्खाली अथवा नेपाली भन्ने एउटा तपाईको एउटा आन मान शानले हामीले के गर्यौ अहिले तपाई माओवादीसँग म केवादी देख्दा नाम खुम्चिने माओवादीले मसित नाम खुम्चिने किन तपाईले नि केही गर्न सक्नु भएन मेरो पछि पनि केही पनि भएन न तपाईको त्यतिखेरको आर्मीको साइडबाट के भयो न माओवादीको साइडबाट के भयो अहिले हामी जुन एउटा तपाईको आचार विचार बोकेर फुर्ती लगाथ्यौ आफू आफै तपाईको काजी भयो या आफै आफै तपाईको त्यहाँ खर्बपतिहरुको पति भयो जनता जस्ताका जस्तै देश खोज्नला अहिले तपाई खाडी जानु पर्छ मलेसिया जानु पर्छ मेरो नेपाल त्यहाँ पुगेको छ चेली खोज्नलाई तपाईको तीजमा चेली बोलाउन अफ्रिका पुग्नु पर्छ तपाईको मिडिल इस्ट पुग्नु पर्छ चेली खोज्नला अब अहिले यही हो त भन्दा हेर्नुस् यो चीजहरुमा जुन वहाले लाहानुजीले एउटा मेरो सुरुको इस्माई आइस ब्रेकिङ वहाले जुन एउटा किसिमको एउटा मेरो प्रेजेन्टेसन हो यसको डिटेल म पछि गर्नेछु भन्ने जुन एउटा आइस ब्रेक गर्नु भएको छ द्वन्दलाई तपाईँको आइडेन्टिफाई गर्नु पर्यो हामीहरूले नेपालको शत्रु भने भ्रष्टाचार हो नेपालको शत्रु भनेको तपाईँको पैसा तिरेर सांसद हुने हो नेपालको जुन तपाईँको दुश्मन भनेको डनहरूले हाम्रा प्रधानमन्त्री नियुक्ति गर्ने हो विदेशीले राष्ट्रपति नियुक्ति गर्ने हो विदेशीले आइजिपी नियुक्ति गर्ने हो विदेशीले जनरल नियुक्ति गर्ने हो